बुझ्दैछ होला आजको क्लासमा पहिला फुल स्क्रिन गर्छु म यो को के लेखिरहेछ स्क्रिनमा केही नलेख है लेख्न थाल्यो भने तिमीहरूको फेरि म सबै डिसेबल गरिदिन्छु सबै कुरा डिसेबल गर्न मिल्छ यहाँबाट तिमीहरूलाई सजिलो होस् भनेर मैले इनेबल गरिदिएको छु तिमीहरू जे पाए त्यो लेख्न थाल्यो भने फेरि म सबै डिसेबल गरिदिन्छु ओके ल 13 जना छ हैन हिजो मैले मोडर्न ह्युमन जुन होमो ह्याबिलिस थियो त्यहाँसम्मको बारेमा हिजोको क्लासमा मैले भनिसकेको छु त्यसमा सबभन्दा पहिला ड्रायोपिथेकस त्यसपछि रामापिथेकस अस्ट्रेलियापिथेकस होमो ह्याबिलिस चारवटा कुराहरू चारवटा यो एन्सेस्टर्सहरूको बारेमा तिमीहरूलाई थाहा भइसक्यो है मैले फर्मुला पनि भनेको थिएँ डाक्टर राम के भयो अस्ट्रेलियातिर डाक्टर रामको अस्ट्रेलियातिर घुम्ने ह्याबिट थियो हैन ड्रायोपिथेकस रामापिथेकस अस्ट्रेलियापिथेकस र होमो ह्याबिलिस होमो ह्याबिलिसमा अब होमो भन्ने स्पिसिस आयो जुन चाहिँ अफ्रिकामा नै ओरिजिन भएको छ डिस्कभर्ड भएको छ यसको फोसिल्स पनि तिमीहरू म्युट गरेर राख सबैजनाले को बोल्दैछ तिमीहरू म्युट गर है तिमीहरू अब यत्रो दिन क्लास चलिरहेछ म्युट कसरी गर्ने के गर्ने यो कुराहरू सबै थाहा छ तिमीहरू बुझिहाल्छ म्युट गरेर राख्ने होमो ह्याबिलिस जसलाई हामी ह्यान्डीम्यान भन्छौँ ह्यान्डीम्यान किन भन्छौँ भने तिनीहरू हातको प्रयोग गर्न थाले अब हैन सानो सानो स्टोन्सहरू युज गरेर टुल्सहरू बनाउन थाले जुन टुल्स चाहिँ तिनीहरू स्पेशली डिफेन्सको रूपमा काम गर्थे तिनीहरूले मासु खाँदैनथे तर त्यो टुल्सहरू नर्मली डिफेन्सको रूपमा मात्रै काम गर्थे ओके तिनीहरू मासु खाँदैनथे तर टुल्सहरू चाहिँ डिफेन्सको रूपमा काम गर्थे एलिकी भन्ने मान्छेले अफ्रिकाबाट नै यसको डिस्कभर गरेको बाइपेडल लोकोमोसन अब आउने सबै बाइपेडल नै हो अस्ट्रेलियापिथेकसबाट ड्रायोपिथेकस र रामापिथेकसहरू 4 लिम्स सबै लिम्सहरू युज गरेर मुभ गर्थे लोकोमोसन गर्थे भने अस्ट्रेलियापिथेकस पछि बाइपेडल लोकोमोसन छ यिनीहरूको क्रेनियल क्यापेसिटी अस्ट्रेलियापिथेकसको 600 सीसी जति थियो भने यिनीहरूको 700 सीसी छ अलिकति क्रेनियल क्यापेसिटी बढ्दै गएको छ यतिसम्म मैले हिजोको क्लासमा भनिसकेको छु है because they are also called handyman because heaps of tools collection of tools are found with these fossils included sharp stones धारिलो धारिलो ढुङ्गाहरू पनि त्यसैमा थियो अब बुझ्ने केही कुराहरू ह्युमनको इभोल्युसन अफ्रिका रिजनबाट भयो जुन यो अफ्रिका रिजनबाट भएको इभोल्युसनमा हामीले म्यापमा हेर्यौं भने पनि देख्न सक्छौं के छ भन्दा जस्तै ल यो तिमीहरूलाई ओल्ड म्याप पढेकै होला सोशलहरुमा ल सपोज ल यो अफ्रिका भयो हैन त्यसपछि ल यो सपोज इन्डिया भयो यो यहाँनिर नेपाल छ यतातिर ल सपोज चाइनाहरु छ हैन अनि यतातिर अरु कन्ट्रीहरु छ ओके यतातिर मलेसियाहरु छ यो कन्ट्रीहरु छ अब यो रिजन भनेको युरोपहरु छ हैन यतातिर के छ अमेरिकाहरु छ ओके अब यो अफ्रिकाबाट इभोल्युसन भयो होमो इरेक्टस यिनीहरुको बडी पोस्चर अलि कम्प्यारेटिभली इरेक्ट भएको भएर यसलाई हामी इरेक्टस भनेर नाम दिएको है 1.7 मिलियन इयर्स अगो यिनीहरुको ओरिजिन भएको छ र होमो इरेक्टसमा दुई किसिमको प्रजातिहरु थियो ठीक छ एउटा जाभा भन्ने थियो एउटा पेकिङ भन्ने थियो अब एउटा कुरा के बुझ भने यो जुन अफ्रिकाको रिजन छ यो अफ्रिकाको रिजनमा ड्रायोपिथेकस रामापिथेकस अस्ट्रेलियोपिथेकस होमो ह्याबिलिस यिनीहरु यहाँ फैलियो हैन त्यसपछि होमो इरेक्टस भइसकेपछि यिनीहरु यहाँबाट के गर्यो भन्दा माइग्रेट गरेर चाइनातिर पनि गयो हैन माइग्रेट गरेर यतातिर यो इन्डोनेसियातिर यो रिजन यसलाई इन्डोनेसिया भन्छ इन्डोनेसियाको यो जाभा भन्ने ठाउँ हो त्यही भएर जाभा भनेर नाम दिएको यो चाइनालाई पेकिङ भन्छ PECKING पेकिङ ओके यो जाभा र पेकिङ रिजनमा
फोसिल्सहरू डिस्कभर भयो, त्यही भएर एउटालाई जाभा मेन भनेर नाम दियो, अर्कोलाई के नेम भनेर नाम दियो भन्दा पेकिङ भनेर नाम दियो है। होमो इरेक्टसहरू यो इन्डोनेसियाको यहाँ सोलो रिभर भन्ने छ एउटा, इन्डोनेसियाको सोलो रिभरमा जाभा भन्ने ठाउँमा भएको भएर जाभा मेन, अनि यो चाइना जसलाई पेकिङ पनि भन्छ, त्यही भएर पेकिङ मेन भनेर नाम दिएको। यति कुरा बुझे हैन? सुन्दैछ? हो सर। ल सर अब न यिनीहरू यतिटा कसरी माइग्रेट गरिहाल्छ? हो, अब त्यतिखेर त यिनीहरू के थियो भन्दा लेस डेभलप भए पनि यिनीहरू मुभ त गर्न सक्थ्यो हैन, बाइपेडल लोकोमोसन थियो। ओके, अब यो एक दिनमा भएको कुरा हैन, यो त मिलियनको कुरा छ नि यहाँ। ओके, यहाँ त मिलियनको कुरा छ। होमो इरेक्टस भन्दा पहिला जुन यो होमो हेबिलिस थियो, ओके, यो होमो हेबिलिस कहिले आएको छ एकखेर हेरिहाल। होमो हेबिलिस 3.5 मिलियन इयर्स अगो छ। 3.5 मिलियन इयर्स अगो पछि अब यो 1.7 मिलियन इयर अगो भनेको त टाइम लाग्यो। ओके, अब यिनीहरू माइग्रेट कसरी गर्यो भन्दा पनि मुख्य कुरा के छ भने जब हामीले यो फोसिल्सहरू यो ठाउँबाट रेकर्ड गर्यौं हैन, हामीले भन्दा पनि साइन्टिस्टहरूले यो ठाउँबाट फोसिल्स रेकर्ड गर्यो, यसको मतलब यिनीहरू माइग्रेसन नगरिकन त रेकर्ड गर्न सकिन्थेन हैन। त्यही फोसिल्स रेकर्डको आधारमा नै यिनीहरू माइग्रेट गरेर गएको हो भनेर हामी भन्न सकियो। ठीक छ? सुन्दैछ हैन? ओके, अब सबैभन्दा पहिला जाभा मेनको बारेमा म भन्छु, त्यसपछि पेकिङ मेनको बारेमा सुन्ने है। Fossils of the Java men were discovered in the bank of the Solo River, Indonesia. Indonesia यहाँ म्यापमा पनि हेर कहाँ छ इन्डोनेसिया, देख्दैछ हैन? ओके, देख्दैछ इन्डोनेसिया म्यापमा? ओके, यो रिजनमा, यो इन्डोनेसियाको यो जाभा रिजन, यो सोलो रिभरको नजिकै यहाँबाट माइग्रेट गरेर गयो। ठीक छ? कुन के माइग्रेट गर्यो भन्दा होमो हेबिलिसहरु माइग्रेट गर्यो, होमो इरेक्टसहरु माइग्रेट गर्यो। ठीक छ? त्यसैगरी यसको क्रेनियल क्यापासिटी अब अलिकति बढ्यो, अघि 600 700 थियो, अब 900 पुगिसक्यो। हो गएन? यो क्रेनियल क्यापासिटीलाई मुख्य ध्यान दिने तिमीहरुले। क्रेनियल क्यापासिटी अघि 600 700 मात्रै थियो, अब 900 जति पुगिसक्यो। आइब्रो रिड्स वेयर प्रेजेन्ट, आँखाको वरिपरि रिड्सहरु छ, टुल्स त युज गर्ने नै भयो। त्यसपछि तिनीहरुले लाइट, अब आगोको पनि तिनीहरुले बिस्तारै युज गर्न थालेको छ। ठीक छ? फोसिल्स ह्याड एप लाइक एपियरेन्स, यिनीहरुको बडी स्ट्रक्चर हेर्यो भने म्युट गरे माइक सबै, एप जस्तो नै यसको स्ट्रक्चर छ। मुख्य कुरा होमो इरेक्टसमा दुई किसिमको, यो जाभा भनेको फेरि होमो इरेक्टसकै टाइप्स हो। ठीक छ? पेकिङ भनेको पनि होमो इरेक्टसकै टाइप हो, यसलाई बुझ्ने है। ठीक छ नि? जाभा भनेको पनि होमो इरेक्टसकै टाइप हो, पेकिङ भनेको पनि के छ भन्दा होमो इरेक्टसको नै टाइप छ। यहाँ अगाडिपट्टि हामीले यो होमो इरेक्टस भन्ने एफ नम्बरमा लेखेँ, यो एफ को फर्स्ट आयो है। होमो इरेक्टस र जाभा भन्ने यो दुवै लगभग उस्तै किसिमको हो, यिनीहरू ठाउँ चाहिँ फरक फरक ठाउँमा छ। एउटालाई अब यिनीहरूले हामी भन्छौँ कि आगोको पनि युज गर्यो हैन, अब हामीले त देखेको छैन, अब फोसिल्सको आधारमा नै भन्ने हो, हामीले भन्दा पनि साइन्टिस्टहरूले यो कुराहरू डिस्कभर गरेको छ। अब फोसिल्समा पनि यिनीहरूले आगो युज गरे कसरी भन्न सकिन्छ भन्दाखेरि यसमा मुख्य कुरा छ, दे वाज अल्सो अ गुड हन्टर। यिनीहरूले अब अर्गानिजमहरूलाई मार्ने, किल गर्ने हैन, आगोको युज गर्ने, आगो युज गरेपछि तिनीहरूले त्यो अर्गानिजमलाई त्यहाँ के गर्ने, पोल्ने, खाने, त्यस्तो खालको यिनीहरूमा हेबिट डेभलप हुन थाल्यो है। अब युटिलाइज फायर बिकज फोसिल्स वेयर फाउन्ड डिपोजिटेड एलोङ द चारकोल। अब त्यो फोसिल्सहरू जब चारकोलमा छ, अब त्यहाँ भएको फोसिल्सहरू त्यो कोइलामा छ, यसको मतलब तिनीहरूले आगोको युज गरेर न त्यहाँ कोइला भयो, आगोको युज नगरेको भए त कोइला हुन्थेन। जहाँ फोसिल्सहरू चाहिँ आगोमा भेटियो अथवा के भन्छ यो चारकोलमा भेटियो, कोइलामा भेटियो, यसको मतलब यिनीहरूले अब के गरे भन्दा आगोको पनि युज गर्न थाले भनेर बुझ्ने। सुन्दैछ? हेलो सर। हो, यसलाई राम्रोसँग बुझ्ने है। कतिजना छ पार्टिसिपेन्ट? जम्मा यतिजना छ, तिमीहरू 15 जना मात्रै छ, दुईटा त मेरो नै छ। ल ठिकै छ, जतिजना छ राम्रोसँग बुझ्ने। आज सुस्मिता छैन, नेट प्रब्लम भयो होला, केही छैन। ल ठिकै छ, डेली आउने, डेली आएन भने क्लास अलि फेरि बुझ्दैन, बुझेन भने तिमीहरूलाई नै घाटा हो। ठिक छ? नोटहरू बनाउने, स्क्रिनसटहरू लिएर सबै काम तिमीहरू गरिहाल्छ हैन। ल
अर्को स्लाइडमा म गएँ। दे वर बिलिभ टु रोम इन ग्रुप्स बाई युजिङ स्टोन टुल्स। तिनीहरू ग्रुपमा पनि यताउता हिँड्न थाल्यो। तिनीहरू अम्निभरस थियो, तिनीहरूले मासु पनि खान थाल्यो। ओके, देयर फुड ह्याबिट, अगाडिपट्टिको होमो ह्याबिलिसहरूले मासु खाने थिएन, यिनीहरूले मासु खान थाल्यो। यिनीहरूले अर्गानिजमलाई मार्न थाल्यो, आगोको युज गर्न थाल्यो हैन, ठिक छ नि, आगोको युज गर्ने, अर्गानिजमलाई मार्ने, खाने। अब त्यस्तो किसिमको यिनीहरूमा ह्याबिट डेभलप हुन थाल्यो। ओके, अब अर्को छ होमो इरेक्टस पेकिनेन्सिस भन्ने, पेकिङ म्यान भन्छ। यो चाइनामा चाइनाको गुफाहरूमा रेकर्डेड फ्रम द केव्स नियर द पेकिङ इन चाइना। यो जाभा जस्तै हो, क्रेनियल क्यापेसिटी अलिकति यसको बढी छ। जाभाको लगभग 900 सीसी जति छ भने, ओके, जाभाको कति थियो 900 सीसी क्रेनियल क्यापेसिटी थियो भने यिनीहरूको क्रेनियल क्यापेसिटी अलिकति बढी छ, लगभग 900 देखि 1200 सीसी जति छ है। अरू भनेको यो जाभा मेन जस्तै हो, चाइनाको रिजनमा यो डेभलप भएको छ। यो पेकिङ मेन हो। यिनीहरूको बडीमा अझै पनि धेरै हेयर्सहरू छ। मोडर्न मेनमा आइसकेपछि यो हेयर्सहरू बिस्तारै बिस्तारै हराउँदै गएको हामी देख्न सक्छौँ। ओके, सुन्दैछ सबैजनालाई? आज नेट प्रब्लम छैन हो? ल ल, आज नेट प्रब्लम छैन नि? ल, नोट बनाउने, राम्रोसँग पढ्ने, सोशलमा पनि पढेको होला, अझ तिमीहरूलाई रिभिजन नि भएको छ, अझ क्लियर पनि भएको होला है। अब जाभा पछि निएन्डरथल म्यान भन्ने छ। अब त्यसको फोसिल्स एकैचोटि हामीले यो म्यापमा पनि हेर्न सक्छौँ। ओके, अब त्यसको फोसिल्सहरू के भयो त भन्दा एकैचोटि अब अघि फोसिल्स कहाँ पत्ता लागेको थियो भन्दा यो इन्डोनेसियाको रिजनमा, यो चाइनाको पेकिङको रिजनमा फोसिल्सहरू डिस्कभर भएको थियो। अब एकैचोटि फोसिल्स डिस्कभर भयो जर्मनीबाट। जर्मनी भनेको युरोपको कन्ट्री हो, तिमीहरूलाई थाहा छँदैछ हैन? ओके, सुरुमा फोसिल्सहरू यो के भयो, ह्युमन इभोल्युसन यहाँबाट सुरु भयो। ड्रायोपिथेकस, रामापिथेकस, अस्ट्रेलियोपिथेकस हैन, त्यसपछि होमो ह्याबिलिसहरू, होमो इरेक्टससम्म यहाँ आयो। इरेक्टस पछि यहाँ गयो, त्यसपछि इरेक्टसको दुईटा टाइप थियो, यहाँ पेकिङ भन्ने थियो, यहाँ जाभा भन्ने थियो हैन, जेपी थियो, पिजे। ओके, त्यसपछि यिनीहरूको अब फेरि माइग्रेसन भयो, के भयो हैन। त्यसपछि नयाँ किसिमको ह्युमन स्पिसिसको फोसिल्सहरू यहाँ रेकर्ड भयो। यसको नाम छ निएन्डरथल म्यान, होमो निएन्डरथलेसिस भन्ने छ है। ओके, यसलाई एरियालाई होमो निएन्डरथलेन्सिस। ओके, अझै दुईवटा बाँकी छ है। अर्को क्रोम्याग्नन म्यान भन्ने बाँकी छ। त्यसै गरी क्रोम्याग्नन म्यान पछि मोडर्न म्यान बाँकी भइहाल्यो, ठिक छ। क्रोम्याग्नन म्यान, मोडर्न म्यान, अझै दुईवटा बाँकी छ। ल, यसको बारेमा हेर त पोइन्ट्सहरू के छ। ल, धीरजले पढ त। ल, तिमीहरूको पनि साउन्ड सुनौ म। धीरज छ कि छैन आज? छैन। सञ्जनाले पढ, ल तिमीहरूको साउन्ड सुनौ। यसको फिचर्सहरू। About 70 to 40,000 years ago, the Neanderthal man, Homo sapiens neanderthalensis, diverged from Homo erectus. Its fossils was recorded from caves of Neanderthal Valley, Germany, flourished about 40,000 years ago in Europe. Their cranial capacity was 1,450 cc. They resembled to modern man and was 5 feet tall. They had slightly prognathous face, having a forward projecting face and jaw. ल, ठिक छ। ल, यो पोइन्टर अब बुझ्ने है। अब हामी 40,000 इयर्स अगोमा पुगिसकेछौँ। मिलियन भन्दा भन्दै अब हामी मिलियनबाट छोडेर 1000 तिर लागिसक्यौँ है। लगभग 40,000 के भन्छ वर्ष पहिले यिनीहरूको फ्लोरिस भयो। फ्लोरिस भनेको यिनीहरू फैलियो। 70 देखि 40,000 अगाडि यिनीहरू त्यहाँ पाइएको भन्न सकिएको छ फोसिल्सको रेकर्डबाट। जर्मनीमा, युरोपको रिजनमा निएन्डरथल भ्यालीमा पाइएको भएर त्यसको नाम निएन्डरथलेन्सिस भनेर नाम दिएको, निएन्डरथल म्यान भनेर नाम दिएको, किनभने त्यो भ्यालीको नामबाट यिनीहरूको डिस्कभर के अरे नाम दिएको छ है। अब यो जाभा, किनभने जाभा भन्ने ठाउँबाट भएको भएर जाभा, पेकिङ भनेको यो चाइनाको पेकिङ भएको भएर पेकिङ। ओके, त्यसरी यिनीहरूको नाम दिएको छ। निएन्डरथल भ्याली जर्मनीमा जुन छ त्यो भ्यालीबाट
रेकर्ड गर्यो। यिनीहरूको क्रेनियल क्यापासिटी अझै धेरै भयो। ओके, अघि 900-1200 सम्म थियो। तिमीहरू टेबल बनाएर पनि पढ्न सक्छौ। अब यसको क्रेनियल क्यापासिटी 1450 सीसी सम्म पुगिसकेको छ। यिनीहरू 5 फिट जति टल छ हैन, लगभग मोडर्न मेन जस्तै। स्लाइडली प्रोग्नाथस फेस भनेको यिनीहरूको फेसको यो जुन यो भाग छ, ओके, तिमीहरू देखिहाल्छ हैन। यो भाग चाहिँ के छ भन्दा ओके, यो जुन यो भाग छ, यो भाग चाहिँ यिनीहरूको अलिकति के छ भन्दा बाहिर निक्लिएको छ। ह्याभिङ अ फरवर्ड प्रोजेक्टिङ फेस एन्ड ज, यो अनुहारको भाग अलिकति अगाडि आएको। हाम्रो प्रोग्नाथस छैन, यिनीहरूको प्रोग्नाथस छ। बुझ्छ हैन? ओके, अब यसलाई फर्मुला जस्तो बनाएर तिमीहरू पढिहाल्न सक्छौ। डाक्टर राम अस्ट्रेलिया जाने ह्याबिट थियो, पछि त्यो ह्याबिट चेन्ज गरेर इरेक्ट भए हैन। इरेक्ट भएर अब तिनले के गरे, पिज्जा खान थाले भने पनि हुन्छ। पी भनेको पीबाट पेकिङ, जाबाट जाभा जसरी बुझ्दा हुन्छ। ओके, त्यसपछि अझ तिनी न्यू भए हैन। डाक्टर राम अझ न्यू भए। न्यूलाई नियन्डरथल भनेर बुझ्न सकिन्छ। ठीक छ। इरेक्टमा दुईटा स्पेसिस हो, जा र पी हैन। पिज्जा खान थाले, अझ तिनी न्यू भयो। न्यू भएपछि एकदमै अब एकदम म न्यू भए भनेर डाक्टर राम कराउन थाले। कराउनलाई तिमीले के भन्न सक्छौ भने क्रोम्याग्नन भन्न सक्छौ। ओके, बुझ्नको लागि है। यसपछि क्रोम्याग्नन आउँछ, त्यसपछि लास्टमा मोडर्न आउँछ। Capable of communicating with each other and had a primitive type of social life। अब यिनीहरू के गर्न थाले भन्दा अब एक अर्कोमा गफसफ हुन थाल्यो, कम्युनिकेट हुन थाल्यो, एउटा सोसाइटी जस्तो हुन थाल्यो। ओके, बिस्तारै बिस्तारै अब यो हामी सोसलहरुमा पढ्छौ होला, तिमीहरू ढुङ्गे युग भन्छौ, ढुङ्गाहरूको बढी युज गर्ने हैन। त्यस्तोबाट बिस्तारै अब यिनीहरू कल्चर, रिलिजनहरू डेभलप हुन थाल्यो। अब मरिसकेपछि त्यो डेड बडीलाई यिनीहरूले एउटा संस्कारले यिनीहरूले कभर गर्न थाले, पुर्न थाले हैन। त्यो कुराहरू यिनीहरूमा अब बिस्तारै बिस्तारै डेभलप भयो। यिनीहरू गुफामा बस्न थाले हैन। अब अलिकति के भयो भन्दा सोसियल लाइफ डेभलप भयो भन्ने बुझ न। यिनीहरू अब गुफाहरूमा बस्न थाले, सानो सानो हटहरू बनाएर बस्न थाले हैन। त्यसपछि यिनीहरूले अब शरीरमा त त्यतिखेर कपडाको विकास भइसकेको थिएन हैन। रुखका पातहरू अथवा जनावरका छालाहरू जुन स्किनहरू छ त्यसलाई नै एउटा के छ भन्दा कपडा जस्तो बनाएर शरीरमा शरीरका स्किनहरूलाई कभर गर्न थाले अब यिनीहरूले। ठीक छ। केभ डवेलर्स बट अल्सो मेड स्मल हट। ओके, गुफाहरूमा बस्ने, त्यसैगरी सानो सानो हटहरू बनाएर यिनीहरू बस्न थाले। जनावर के भन्छ, जब डेड हुन्छ शरीर त्यसपछि आफ्नो संस्कार अनुसार हैन एउटा भन्न खोजेको सोसियल लाइफ यिनीहरूले डेभलप गरे। त्यो डेड बडीलाई माटोमा पुर्ने हैन, त्यो किसिमको संस्कारहरू यिनीहरूले डेभलप गर्न थाले। त्यसपछि यिनीहरूले धारिलो धारिलो हतियारहरू युज गरेर हैन जनावरहरू मार्नु पर्यो, खानु पर्यो। ठीक छ नि। त्यसको लागि हड्डीहरू अथवा स्टोनहरू अथवा त्यस्तो धारिलो हतियारहरू युज गरेर जनावरहरूलाई मार्ने खाने गर्न थाले यिनीहरूले। ठीक छ। यिनीहरू भनेको कुरो भन त। यिनीहरू भनेको नियन्डरथल म्यान, होमो नियन्डरथलेन्सिस। ठीक छ हैन, सुन्दैछ? होमो नियन्डरथलेन्सिस 18 पार्टिसिपेन्ट्स हैन। ओके, होमो नियन्डरथलेन्सिस। यिनीहरूमा यस्तो किसिमको अलिकति सोसियल लाइफ डेभलप हुन थाल्यो। ठीक छ। आरती सा, तिमी आज ढिलो आयो कि के भयो? आरती, दुईटै आरतीलाई म देखिरहेको थिइनँ, बल्ल देख्दैछु। लाइन कटे थियो सर। ल ठिकै छ, लाइन कटेको भए पनि ठिकै छ। यो स्लाइडहरूको तिमीहरू बुक हेरेर स्लाइडहरूको फोटो लिएर नोट बनाउने। ओके, आज म यो टपिक सबै सकिहाल्छु है। 10 मिनट टाइम छ, 10 मिनटमा म सकिहाल्छु। त्यसपछि भोलिबाट ल भन। सर द प्लान स्कोप स्लाइड शेयर गर्दिनु। के को? कुनै यो इभोल्युसन च्याप्टरको कुनैको छैन त फर्स्ट देखि दिन हामीले। ल ल ल ल, त्यो पनि ठिकै छ। नभए अहिले म तिमीहरूलाई सुरुबाट खोलिदिन्छु, तिमीहरू अनि स्क्रिनशट लिएर राखिहाल। अब सुनिहाल है। क्रोम्याग्नन म्यान, मैले फर्मुला जस्तो अघि भनेको थिएँ। डाक्टर राम अस्ट्रेलियातिर गए, अस्ट्रेलियातिर जाने ह्याबिट थियो, होमो ह्याबिलिस।
त्यसपछि उनी अलिकति इरेक्ट भयो, इरेक्ट भएपछि ठुलो अग्लो भयो, अग्लो भएपछि पिज्जा खान थाले सपोज, जा र पी भयो हैन। जा भनेको जाभा मेन, पे भनेको पेकिङ मेन। त्यसपछि पिज्जा खाएपछि अझ न्यू भए, अलि न्यू भएपछि झन् धेरै उनमा इनर्जी आयो। इनर्जी आएपछि के भयो त भन्दा डाक्टर राम चाहिँ कराउन थाले है। कराउन थालेलाई हामी के भन्न सक्छौँ? क्रो म्याग्नन म्यान भन्न सक्छौँ। ठिक छ, होमो स्यापिन्स। अब हामी होमो स्यापिन्स स्यापिन्स हो। ओके, होमो स्यापिन्स मात्रै भन्यो भने मोडर्न म्यानको साइन्टिफिक नेम रङ भइहाल्छ। होमो स्यापिन्स स्यापिन्स भन्छ है। होमो स्यापिन्स मात्रै भनेको सर एकचोटि अझै भन्नु न त फर्मुला। डाक्टर राम थिए हैन। डाक्टर राम चाहिँ अस्ट्रेलियातिर गए। डाक्टर भनेको डायपिथाकस, राम भनेको रामापिथाकस। अस्ट्रेलियातिर घुम्न गए, घुम्न जाने ह्याबिट थियो अस्ट्रेलियापिथाकस। ह्याबिटलाई होमो ह्याबिलिस भन्देऊ। ओके, त्यसपछि घुम्न जाँदाखेरि त्यसपछि उनी अलि सिधा भए, इरेक्ट भए, बडी पोस्चर। इरेक्ट भएपछि अग्लो भए भन्ने सोचे। अग्लो भएपछि जोस आयो, झन् पिज्जा खान थाले। ठिक छ, इरेक्ट भएपछि होमो इरेक्टस। पिज्जा खान थालेपछि पेकिङ म्यान भयो, जहाँबाट जाभा म्यान भयो हैन। पिज्जा खान थालेपछि अझ न्यू भयो तिनी। ओके, पहिला त पुरानो पुरानो थिए, न्यू बललाई तिमी निएन्डरथल स्पेसिस भन। न्यू भएपछि झन् जोस आयो, कराउन थाले। कराउन थालेपछि क्रो म्याग्नन भयो। ओके, ओके, काग जस्तै कराउन थाले। त्यो कागलाई क्रो पनि भन्छ हैन। त्यसलाई अझ क्रो भनेर अझ सजिलोसँग बुझ्न सके ल। ओके, अन्डरस्ट्यान्ड। त्यसपछि लास्टमा चाहिँ कोही कोही बोल्दैन, मोडर्न म्यान आए। सुन्दैछ कि के छ? नेट स्लो भयो? हेलो सर ठीक छ, ल ल ठीक छ सर। ल, तिमी बोलिहाल नि त। फेरि मलाई लाग्छ कोही के साउन्ड गएन जस्तो सर अलि लाग्छ। एक स्लाइड पछाडि गरिदिनु न। ल एक स्लाइड पछाडि। ल ल ठीक छ। होमो इरेक्टसमा जानु त सर। सर इरेक्टस। केभ डुवेलर्स भनेको? गुफामा बस्ने। केभ डुवेलर्स भनेको गुफामा बस्ने। होमो ह्याबिलिस भयो, यो इरेक्टस। ल, होमो इरेक्टसमा दुईटा छ के, जाभा र पेकिङ भन्ने। होमो इरेक्टसको दुईटा छ, एउटा जाभा छ हैन। जाभा भनेको इन्डोनेसियाको जाभा रिजनमा भएको, सोलो रिभर नजिकै। त्यसपछि पेकिङ भनेको चाइनामा। यसको फोसिल डिस्कभर भयो। इनलाइन कतै थियो सर मेरो टेबल यहाँ। बनाउने, टेबल बनाएपछि एक साइडमा नाम लेख्ने, त्यसको साइडमा क्रेनियल क्यापासिटी लेख्ने, अनि त्यसको इम्पोर्टेन्ट फिचर्सहरू लेख्दै जाने है। 10 मिनट टाइम छ, सकिहाल्छ। अन्डरस्ट्यान्ड? ल, पेकिङमा सबैजनाले जानु बुझ्ने? सर, पेकिङमा। पेकिङ म कुनै दिन एक्ज्याक्ट 6:30 बजे नेट प्रब्लम कहिलेकाहीँ अथवा लाइन गयो भने म नआउन पनि सक्छु। त्यो भयो भने कति बजे भने तिम्रो क्लास सक्ने? 10:45 हैन? यस सर। 10:45 हो कि 11:45? 10:45 हो। त्यो 10:45 को समयमा म आउँछु है, कुनै दिन लाइन गयो भने। लाइन भयो भने म आइ नै हाल्छु सधैँ। सर पठाइदिनु अहिले सर जसको पुरै नोट। ल, अब यसपछि हेर, निएन्डरथल म्यानमा त भइसक्यो हैन। योसम्म भयो है। प्रोग्नाथस ह्याभिङ अ फरवर्ड प्रोजेक्टिङ फेस एन्ड ज र के छ यिनीहरूको? ज भनेको यो भाग हो कि, यो भाग, यो ओठको तलपट्टिको यो दाँत रहने ठाउँ, यसलाई ज भन्छ। यो फरवर्ड प्रोजेक्टिङ, अगाडिपट्टि उठेको। जर्मनी भ्यालीबाट यसको फोसिल डिस्कभर्ड भएको छ, निएन्डरथल भ्यालीबाट। त्यही भएर यसको नाम निएन्डरथल म्यान भन्छ, होमो निएन्डरथलेन्सिस। क्रो म्याग्नन म्यानको बारेमा पनि हेर्दै जाऊ। सर त्यसले अहिले पनि कुनै त्यस्तो जाऊ भन्छ। हो, अहिले पनि कसैको जहरू अलिकति बाहिर निक्लेको हुन्छ हैन। अब तिनीहरूले एन्सेस्टर क्यारेक्टर सो गरेको होला भनेर हामी भन्न सक्छौँ। क्रो म्याग्नन म्यानमा हेर त एकखेर। ल ल, धीरजले पढ ल। Evolved from Netherland man about 34,000 years ago. They were similar to the human being. Body posture was erect. The cranial capacity was 1650 cc. It was intelligent, hard-working, swift-footed, and cave Dwellers, hunters. Dwellers, hunter. It was omnivorous and were
skin cloth. It is regarded as the recent ancestor of the today's man. Its face was perfectly anthrogonous, Orthognathus. Joe doesn't projected forward. It made excellent tools and even ornament not only of stone and bone but also elephant tusked. Its tool includes a spear's bow and arrow as they were omnivorous. ल अब हामी मोडर्न म्यान 10,000 वर्ष पहिला आएको छ। मोडर्न म्यान आउनुभन्दा अगाडि 34,000 वर्ष अगाडि क्रोम्याग्नन म्यान आएको छ। अब क्रोम्याग्नन म्यान्सहरू अझ इन्टेलिजेन्ट थियो। लगभग यसको क्रेनियल क्यापासिटी मोडर्न म्यानको जस्तै 1650 सीसी को छ। धेरै काम गर्ने खालको यिनीहरू, समूहमा बस्ने हैन, ग्रुपमा बस्ने, गुफाहरूमा बस्ने, धेरै काम गर्ने, स्विफ्ट फुटेड, दौडिन सक्ने खालको। ओके, कपडाहरू, स्किनको कपडाहरू लगाउने, अम्निभरसहरू, त्यस्तो खालको यिनीहरू थियो क्रोम्याग्नन म्यानहरू। मुख्य कुरा यिनीहरूको क्रेनियल क्यापासिटीमा अलिकति डिफरेन्ट छ। 1650 1650 जति यसको क्रेनियल क्यापासिटी छ। फेस वाज पर्फेक्टली अर्थोग्नाथस। मेन एक्सिलेन्ट, इट मेड एक्सिलेन्ट टुल्स एन्ड इभन अर्नामेन्ट्स हैन। टुल्सहरू यिनीहरू बनाउँथ्यो, अर्नामेन्ट्सहरू बनाउँथ्यो। यिनीहरूले मुख्य कुरा धारिलो हात हतियारहरू, तिमीहरूले फिगरमा पनि देख्न सक्छौ हैन, हतियारहरू यस्तो किसिमको हतियारहरू बनाउने। ओके, यस्तो किसिमको धारिलो हतियारहरू बनाएर तिनीहरूले के गर्थे भने जनावरहरूलाई मार्ने अनि तिनीहरूलाई हन्टिङ गर्ने, किल गर्ने अनि खाने कामहरू यिनीहरूले गर्थ्यो। ओके, यो फ्रान्सहरूतिर यो देखिएको छ है। त्यसपछि एक्सिलेन्ट टुल्सहरू बनाउने, हतियारहरू बनाउने, एरोहरू बनाउने, स्पेयर्सहरू त्यही हतियारहरू बनाउने र यिनीहरूले के गर्थ्यो भन्दा खाने कामहरू गर्थ्यो। ठीक छ। क्रोम्याग्नन म्यानको मुख्य डिफरेन्स के छ भन्दा यिनीहरूको क्यापासिटी चाहिँ के छ भन्दा अलिकति डिफरेन्ट छ। क्रेनियल क्यापासिटी लगभग 1600 जति लेख न, 1650 हुमनको छ। यसलाई 1650 भए पनि 1600 जति लेखिहाल ल। ओके, मोडर्नमा हेर एक फेर ल। मोडर्न म्यानको इभोल्युसन कहाँबाट भयो भन्दा एसियाको क्यास्पियन सी नजिकैबाट भयो। क्यास्पियन सी म्यापमा हेर। अहिलेको मोडर्न म्यान पछि फ्लोरिस भयो, पछि फैलियो, तर ओरिजिन कहाँनिरबाट भएको छ भन्दा यो क्यास्पियन सी भन्ने जुन छ एसियाको रिजन, त्यहाँबाट यिनीहरूको ओरिजिन भएको छ। ओके, म्यापमा देख्दैछ हैन, क्यास्पियन सी कहाँ छ भनेर देख्दैछ? हजुर। हो, त्यहाँबाट चाहिँ त्यो रिजनबाट यो एसियाको यो क्यास्पियन सी भन्ने यो रिजनबाट चाहिँ मोडर्न म्यानको इभोल्युसन भएको छ। अब कहिले भयो भन्दा 10,000 वर्ष पहिला इन द रिजन अराउन्ड द क्यास्पियन सी इन द सेन्ट्रल एसिया होमो स्यापिन्स, स्यापिन्स अर्को स्यापिन्स पनि थप्ने यसमा, होमो स्यापिन्स हो मोडर्नको, होमो स्यापिन्स। ओके, यहाँ लेख्न छुटिहालेछ। होमो स्यापिन्स भन्ने चेन्ज फ्रम केभ डोइलिङ हन्टिङ लाइफ टु द क्रप रेजिङ लाइफ। अब यिनीहरूले के छ भन्दा अब आफूलाई चाहिने खानेकुराहरू उब्जाउ गर्न थाले। ठिक छ। सुरुमा केभ डोइलिङ, गुफाहरूमा बस्ने, हन्टिङ गर्ने त्यस्तो गर्थे भने अब आफूलाई चाहिने खानेकुराहरू पनि बिस्तारै उब्जाउ गर्न थाले, कल्टिभेटेड गर्न थाले, डोमेस्टिकेटेड गर्न थाले। कल्चरल रिभोल्युसन भयो, इन्टेलिजेन्ट बढी भयो यिनीहरू। अब ह्युमनको बारेमा तिमीहरूलाई थाहा छँदैछ त्यो कुराहरू भन्ने। त्यसपछि अर्को कुरा के बुझ्ने भन्दा अहिले विश्वको धेरै ठाउँमा संसारमा पाइने सबै ह्युमनहरू एउटै छैन। ठिक छ। कुनै ठाउँमा पाइने ह्युमन्सहरू धेरै काला जातिको छ, कुनै ठाउँमा पाइने धेरै गोरा जातिको छ हैन। कुनै ठाउँमा जस्तै चाइनाको रिजनमा पाइने के छ भने मङ्गोलियन फेस छ। ओके, अब त्यो के भयो भन्दा त्यहाँबाट माइग्रेट गर्न थाले। माइग्रेट गरेपछि ह्युमनको फरक रेसेसहरू त्यहाँबाट बिस्तारै अब इन्भाइरोमेन्टको कारणले अथवा अरू कुनै कारणले गर्दा फरक रेसेसहरू देखिन थाल्यो। आफ्टर द ओरिजिन दे माइग्रेटेड इन द 3 डाइरेक्सन वेस्टवर्ड वेयर दे चेन्ज इन्टु प्रेजेन्ट डेज व्हाइट रेस फाउन्ड इन द युरोप, साउथ वेस्ट एन्ड नर्थ अफ्रिका। अफ्रिकाको नर्दर्न रिजनमा, अमेरिकन रिजनहरूमा हैन, अमेरिकामा पछि गयो अलि पछाडि,
त्यसपछि जुन यो नर्दर्न पार्ट छ, नर्दर्न पार्टमा चाहिँ वेस्टर्न नर्दर्न पार्टहरुमा चाहिँ के भयो त भन्दा गोरा जातिको मान्छेहरुको बाहुल्यता बढ्दै गयो, डोमिनेन्ट भए। त्यसैगरी इस्टवार्ड रिजनमा, चाइनाको रिजनमा मंगोलियन फेस गरेको हैन, चाइनिजहरु अलिकति मंगोलियन हुन्छ, चाइना साइबेरियाको रिजनमा। साउथवार्ड भनेको अफ्रिका मलेसिया रिजनमा चाहिँ के भयो त भन्दा नेग्रो, नेग्रो भनेको काला जातिको मान्छेहरु त्यहाँ तिनीहरुको इभोल्युसन हुँदै गयो। ठीक छ ल, यो टपिक अब सकियो भन्दा हुन्छ। वी कन्क्लुड दैट द ओरिजिन एन्ड इभोल्युसन अफ म्यान हैज अकर्ड फ्रम एप लाइक एन्सेस्टर्स। पढिसकेपछि नेपालको दिएकै छैन सर, के भन्यो? नेपालको दिएकै छैन। ए यो नेपालमा त अब के छ भन्दा मिक्स टाइपको छ हैन? कन्टिनेन्टमा परिहाल्यो नि। हो त्यो अब चाइनाहरुमा त अलि मंगोलियन छ भने नेपालको चाहिँ अलि मंगोलियन पनि छ, सबै मिक्स जात खालको छ। जे होस् त्यहीबाट फैलियो भन्ने कुरा बुझ्ने, हाम्रो ओरिजिन चाहिँ त्यसरी भएको रहेछ, त्यसपछि हामी अहिले यसरी हामी यति डेभलप भयौं भन्ने कुरा बुझ्ने। ओके, ह्युमन बिङ्सहरुको ओरिजिन केबाट भयो भने अब कसैले सोध्यो भने हामी भन्ने मंकीबाट भएको होइन, एप लाइक एन्सेस्टर्सबाट भएको हो भनेर भन्दिने। ठीक छ? सर एपलाई पुच्छ्नु हुँदैन? एप लाइक भनेको गोरिल्लाहरु चिम्पान्जीहरुबाट पनि होइन, तर तिनीहरु जस्तै किसिमको गोरिल्ला जस्तै किसिमको एन्सेस्टर्सबाट हो, तर गोरिल्ला चिम्पान्जीबाट पनि होइन फेरि भनेर बुझ्नु। सर एपलाई पुच्छ्नु हुन्छ कि हुँदैन? एप्सहरुमा छैन। छैन। हो, अब यसपछि तिमीहरुको टाइम सकिन लाग्यो। भोलिबाट म फ्रग स्टार्ट गर्छु। यसको नोट सबै लेखेर मलाई फेसबुकमा तिमीहरुले सेन्ड गर। ओके सर यसको पठाइदिनु न आज। सर ल ठीक छ, म यसको नोट पनि पठाइदिउँ ल। सर ल भन। टोटल हेलो। सर टोटल पठाइदिनु। तो यो के भन्छ योमा नयाँ पोइन्ट थपेछ सर, नयाँ सिलेबस अनुसारले यसमा। हो, नयाँ सिलेबस एकदम कम्प्लिट नयाँ सिलेबस अनुसार हो यो। मैले सिलेबस पनि हेरेको छु, त्यही अनुसार पढ्ने। त्यही सोधेको के नोट्सहरु बनाउनु थियो, त्यही भएर। यो क्यास्पियन सी भन्ने यो रिजन छ सेन्ट्रल एसियाको, यही रिजनहरुको वरिपरिबाट ह्युमन इभोल्युसन भयो भनेर यो देखाइदिएको है। अब यो अर्को एउटा सानो स्लाइड छ, यो पनि हेर्ने भयो हेरिहाल। होमोलोगी अफ मेन एन्ड एप भन्ने छ। मेन र एपमा सर के एउटा कुरा सोध्नु सर, केहीको पनि ओरिजिन केको केहीको पनि ओरिजिन केको प्राय कुनै न कुनै